हेलो मेरा प्रिय साथीहरू सबैजनालाई फेरि पनि मेरो जयमसी र यो दिनहरूमा तपाईँ हामीले परमेश्वरको वचनहरू सिक्दै आउने क्रममा विशेष हाम्रो दुल्हा राजा येशूको आगमनको बारेमा तपाईँ र म उहाँकी दुल्ही आफूले आफूलाई कसरी तयार पार्ने भन्ने कुराहरूमाथि हामी सिक्दै आइरहेका छौँ र सिक्ने क्रममा तपाईँ र मैले यही कुरा तपाईँ र मेरो मनमा राख्न अति आवश्यक छ कि येशूको आगमन छिट्टै र चाँडै हुने कुराहरू यो दिनका घटनाहरूले स्पष्टसँग बोलिरहेको छ। हामीले वचन त्यति नपढेको भए पनि तपाईँले संसारलाई पढ्नुहोस्, संसारको घटनालाई हेर्नुहोस्, त्यो घटनाहरूले सरासर यो कुरालाई स्पष्ट पारिरहेको छ कि हाम्रो प्रभु येशू ख्रीष्टको आगमन एकदमै नजिक छ र चाँडै उहाँ आउने कुराहरूको लक्षण र चिन्हहरू यो दिनका घटना र चिन्हहरूले देखाइरहेको कुरा व्यापक रूपले हामी हेरिरहेका छौँ, सुनिरहेका छौँ। यसमा हाम्रो जीवनलाई बुझ्नुपर्ने कुरा आफूले आफूलाई त्यसको निम्ति वचनहरू अनुसार तपाईँ र मेरो जीवनलाई तयार पार्नुपर्छ भन्ने कुरामा हामी यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ र यसमा तपाईँ र मैले विशेष गरेर एउटा उहाँको आगमनको बारेमा हामी स्पष्ट हुनु जरुरी छ। धेरैजसोलाई थाहा भएको कुरा उहाँको दोस्रो आगमनको बारेमा हामी उहाँ आउनुहुन्छ भन्ने कुरामा वचनमा पढ्छौँ र विश्वास गर्छौँ र कतिले त त्यो पनि विश्वास छैन, उहाँ आउनुहुने कुरामाथिको विश्वासै छैन र उनीहरूले प्रभु त भनेका हुन्छन् तर प्रभु येशूको आगमनको बारेमा उनीहरूलाई त्यो खालको एउटा विश्वासै हुँदैन। तर हामीले यो उहाँको आउने बारेमा उहाँको आगमनको बारेमा पक्का विश्वास गरेका हामी एउटा विश्वासीहरूले त्यो उहाँको आगमन दुई चरणमा हुने गरेको कुरा वचनहरूमा पाउँछौँ। जस्तो उहाँको वचनहरूमा हामीले हेऱ्यौँ भने जबकि उहाँ यो संसारमा पापी मानिसहरूको निम्ति पापबाट छुटकारा गर्नको लागि उहाँ स्वर्गबाट मनुष्य रूप धारण गरेर यस संसारका मानिसहरूलाई पापबाट छुडाउनको लागि बलिदान हुनको लागि उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भएर एउटा महिमित शरीरमा बौरी उठ्नुभयो। त्यो महिमित शरीर जसरी स्वर्ग जाँदाखेरि एउटा गुप्तमा सन्तहरूलाई लगेर उहाँ पहिला स्वर्ग जानुभयो, त्यसपछि उहाँ फेरि खुल्ला आकाशमा सबै मानिसहरूले हेर्दा हेर्दै उहाँ बादलमा उठाइ लगिनुभयो। उहाँ दुई चरणमा उहाँको स्वर्गारोहण भएको कुरा हामी पाउँछौँ। जुन तपाईँले यूहन्ना 20 अध्यायको 17 पढ्नुभयो भने मरियम र येशू ख्रीष्टको बिचको वार्तालापबाट हामी बुझ्न सक्छौँ र अर्को कुरा प्रेरित 1 अध्यायको 9-11 पदमा हामीले पढ्यौँ भने जहाँ खुल्ला आकाशमा सबै मानिसले हेर्दा हेर्दै उहाँ बादलमा लगिनु भएको कुरा, यो दुईवटा घटना येशूको पुनरुत्थानपछि उहाँको महिमित शरीरमा यसरी यो दुई चरणमा यो घटना भएको कुरा हामी पाउँछौँ। ठिक यसरी नै उहाँको आउने अबको प्रतिज्ञामा उहाँको वचनहरूमा हामी हेर्छौँ कि उहाँ दुई चरणमा उहाँको आगमन हुनेवाला छ। पहिलो चरण उहाँ गुप्तमा आउनुहुन्छ, उहाँको मण्डली र दुल्हीलाई उहाँले लगेर जानुहुन्छ, जसलाई उहाँले एउटा चोर झै आउने छु भन्ने वचनको प्रतिज्ञा दिनुभएको छ भने दोस्रो चाहिँ खुल्ला आकाशमा सबैले देख्ने गरेर बादलमा आउने कुरा, यस धरतीमा आउने कुरा, जसलाई हामी येशूको दोस्रो आगमन भनेर वचनहरूमा हामी पढ्छौँ। यसैकारण हामी एक जो साँचो विश्वास गरेर सच्चा जो प्रभु येशू ख्रीष्टप्रतिको आगमनमा आशा राख्ने र एउटा जीवित आशामा जिउने विश्वासीहरूले यो कुराको निम्ति आफूलाई सचेत राख्नुपर्छ र आफूले आफूलाई तयार गर्नुपर्छ भन्ने कुरामाथि तपाईँ र मैले यो वचनहरूबाट सिक्दै आइरहेका छौँ। त्यसको निम्ति तपाईँ र म हामी दायाँ बायाँ अरू कसैलाई नहेरिकन कुनै कसैको कुरा नसुनिकन उहाँ
प्रभु येशूको निम्ति आफ्नो जीवनलाई आफैले म कसरी तयार पार्नुपर्छ भन्ने कुरामा तपाईँ र मैले ध्यान दिनु जरुरी छ। किनभने प्रकाश 19:7 पदमा हामीले पढ्दै आएका छौँ कि हामी रमाऊ र अत्यन्त खुसी हौँ, उहाँलाई महिमा दिउँ, किनभने थुमाको विवाहको दिन नजिक आएको छ र उहाँकी दुल्ही आफै स्वयं तयार भएकी छिन् भन्ने कुरामा। त्यो दुल्ही तपाईँ र म नै हो र हामी त्यो दुल्ही बन्ने हो भने आफै तयार हुनुपर्छ। जुन कुरा हामी वचनहरूबाट हेर्दैछौँ कसरी तयार हुने त तपाईँ र म भन्ने कुरा हामीले सिक्नुपर्छ, यसलाई बुझ्नुपर्छ। त्यसको निम्ति तपाईँ र मैले एउटा राम्रो उदाहरण एस्तरको किताबबाट, एउटा जुन संसारको अहासुरुस राजालाई भेट्नको निम्ति र उनीसँग एउटा रानी बन्नको निम्ति सुसनका महिलाहरूले आफूलाई सिङ्गार पतार गरेर उनीहरूले तयार पारेको एउटा घटनाबाट त्यो हाम्रो आत्मिक जीवनमा हामी स्वर्गीय राजा जो येशु ख्रीष्ट हाम्रो दुल्हाको निम्ति आफूले आत्मिक जीवन कसरी सुन्दर बनाउन सकिन्छ भन्ने कुराहरू त्यही सिङ्गारका वस्तुहरूबाट र त्यो एस्तरको जीवनबाट हामी सिक्दै आइरहेका छौँ। र त्यो सिङ्गारका वस्तुहरूमा हामीले सुरुदेखि नै तपाईँ हामीले सिक्ने हरेक त्यो सिङ्गारका वस्तुहरूको बारेमा हामी जस्तै मुर्रको बारेमा, अत्तरको बारेमा, जतामसीको बारेमा, केसरको बारेमा, भोजोको बारेमा, दालचिनीको बारेमा, यस्तै अरू थुप्रै यस्ता सिङ्गारका यी वस्तुहरू आफूलाई सिङ्गार्ने वस्तुहरू हुन् भन्ने कुरा वचनहरूबाट सिक्दै आइरहेका छौँ। र ती सिङ्गारका वस्तुहरूमध्ये आज हामी विशेष त्यो सिङ्गार्ने अरू पनि वचनको खण्डहरूबाट त्यो सिङ्गारको वस्तुहरू हेर्दै आउने क्रममा आज सिक्ने भनेको तपाईँ र मैले एउटा नुन पनि तपाईँ र मेरो लागि हाम्रो जीवनलाई सिङ्गार्नको लागि आत्मिक जीवनलाई सुन्दर बनाउनको लागि नुन चाहिँ प्रयोग गरिएको छ भन्ने कुरा तपाईँ र मैले वचनमा पाउँछौँ। जुन वचनको निम्ति तपाईँ र मैले त्यो नुनको बारेमा लेवी 2:13 यो नुन पनि एउटा साँच्चीकै एउटा आत्मिक जीवनलाई सुन्दर बनाउनलाई प्रयोग गरेको कुरा हामी यो एउटा वचनको खण्ड हामी पढौँ। आफ्ना सबै अन्न बलिका भेटी र तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्, आफ्नो सबै बलिमा नुन पनि चढाउनु भनेर यो वचनमा हामीले यो नुनको बारेमा लेखेको कुरा हामी पाउँछौँ। अब नुनको बारेमा हामीले सामान्य यसको विशेषता र यसको कुनै पनि कुराहरूको बारेमा त आम सबैलाई दैनिक यो नभई नहुने कुरा हो भन्ने कुरा सामान्य साधारण मान्छेले पनि नुनको बारेमा नजान्ने मान्छे कोही पनि छैन। किनभने नुन त तपाईँ र मेरो लागि हाम्रो भोजनमा नभई नहुने यस्तो एउटा वस्तु हो, त्यो एउटा यस्तो चिज हो जो तपाईँ र मलाई त्यो नुन एकदमै खानामा त्यसले नभई नहुने चिज हो त्यो नुन। अब यो नुनलाई तपाईँ र मैले यो बाइबलमा यो नुनको बारेमा 40 यसलाई चाहिँ यो नुन भन्ने शब्दलाई बाइबलमा दोहोऱ्याएको कुरा लेखेको कुरा हामी पाउँछौँ। यो नुन एकपटक मात्र होइन, धेरै पटक धेरै ठाउँमा धेरै कन्टेन्टमा धेरै कुराहरूको लागि प्रयोग गरेको बाइबलको वचनहरूमा हामी पाउँछौँ। यसकारण हामी यो नुनको एउटा मतलब तपाईँ र मैले बुझ्नुपर्छ, यसले फरक फरक प्रकारको आत्मिक एउटा अर्थहरू चाहिँ यसले चाहिँ एउटा अङ्कित गरेको, यसले सिग्निफिकेसन गरेको, एउटा सिम्बोलिक रूपमा दिएको कुराहरू हामी त्यो नुनबाट हामी पाउँछौँ। जस्तै त्यसमा चाहिँ नुनले धेरै ठाउँमा विशेष गरेर नुनले एउटा स्थायित्वको कुरालाई अनि एउटा मिलनसारको कुरालाई अनि एउटा शुद्धतालाई
अनि यो विभिन्न खालको धेरै यसले आफ्नो नुनबाट बुझ्नुपर्ने आत्मिकी अर्थ र आत्मिकी एउटा चिन्हहरू तपाईँ र मैले नुनबाट सिक्न सक्छौँ। तर विशेष तपाईँ र मैले आज नुनबाट केही महत्त्वपूर्ण यस्ता त्यो विशेषताहरू तपाईँ र मैले सिक्न जरुरी छ। त्यही कुराले तपाईँ र मेरो दुल्हा राजाको निम्ति हाम्रो जीवनलाई सुन्दर बनाउनेछ। त्यो के हो त्यो कुरा हामी बुढागत रूपमा हेर्नेछौँ। सबभन्दा पहिला त तपाईँ र मैले बाइबली शब्दमा बाइबली भाषामा यसको सही एउटा अर्थबाट नुनलाई त्यसरी तपाईँ र मैले बुझौँ। जो नुन तपाईँ र मेरो लागि नभई नहुने एउटा वस्तु सबैलाई थाहा छ र त्यो बिना हाम्रो खाना खल्लो हुन्छ। तर हामी वचनमा यो कुरालाई तपाईँ र मैले हेऱ्यौँ भने यो नुनले सबभन्दा पहिलो कुरा चाहिँ एउटा स्थायित्व, मतलब यो एउटा सदा सर्वदा एउटा पक्का बनाउने कुरालाई दर्शाएको कुरा हामी पाउँछौँ। जुन कुरा हामी विशेष गरेर यो गन्ती 18:19 पटमा हामीले पढ्यौँ भने यहाँनिर हामी 18:19 यहाँनिर ध्यानसँग सुन्नु होला। इजरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तलाई र तेरा छोराछोरीहरूलाई निरन्तरको अंशको स्वरूप दिएको छु र परमप्रभुको सामुन्ने त र तेरा सन्तानका निम्ति यो सदा सर्वदा नुनको करार हो भनेर यो वचनमा ध्यान दिनु होला। हामीले विशेष यही कुरा एउटा स्थायित्वको मतलब, एउटा पक्का बनाउने कुराको मतलब यो नुनले देखाइरहेको छ। जुन पक्काको मतलब, स्थायित्वको मतलब के कुरामा भन्दाखेरि परमेश्वर र इजरायलीहरूको बिचको एउटा जुन एउटा करारको बारेमा यसले के गरिरहेछ, पक्का बनाउने कुरा यो नुनको एउटा त्यो नुनले त्यो कुरालाई देखाइरहेको छ। ध्यान दिनु होला, हामी सबैले कुनै पनि खाना भोजन बनाएर खानको निम्ति जतिसुकै तपाईँ र मैले जति नै तपाईँ र मैले भोजन बनाऊँ, 84 व्यञ्जनको खाना बनाऊँ, जति नै मिठो हामी भोजन बनाऊँ, तर त्यसमा नुन भएन भने त्यो खाना कच्चा, जो स्वाद बिना, जो नुन बिनाको खाना कस्तो हुन्छ त्यो तपाईँ र मैले विचार गरेर हेर्न सक्छौँ। ठिक यसरी नै प्रभु येशू ख्रीष्ट अनि परमेश्वर र तपाईँ र मेरो जीवनमा यो नुनले एउटा परमेश्वर र इजरायलीहरूको बिचको एउटा करारलाई एउटा पक्का बनाउने कुरामा यो नुनले प्रतिनिधित्व गरिरहेको कुरा हामी पाउँछौँ। र यो कुरामा तपाईँ र मेरो जीवनमा सिक्नुपर्ने यो कुरा हो कि जुन तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो प्रभु येशूले हामीलाई जुन एउटा संसारबाट चुनेर, जुन एउटा आशा राखेर रा, तपाईँ र मसँग उहाँले जो बाछा बाँध्नु भएको छ, तपाईँ र मलाई एउटा दुल्ही बनाउने भनेर हामी कोरिन्थकी किताबमा पढ्छौँ नि, हामीलाई पवित्र आत्मा बैनाको रूपमा हामीलाई छाप लगाइदिएको छ, त्यो छाप तपाईँ र ममा बैना दिएको छ र त्यो अनुसार तपाईँ र मेरो येशू ख्रीष्टसँग, मेरो दुल्हासँग मेरो आफ्नो बाचा बन्धनलाई मैले पक्का बनाउने कुरालाई यो नुनले तपाईँ र म र यो नुनको प्रयोग गरेर आफ्नो दुल्हाको निम्ति तपाईँ र म एउटा पक्का विश्वासयोग्य रहने। उहाँले त हाम्रो लागि सबै कुरा गर्नुभयो, तर अब त गर्नुपर्ने कर्तव्य कसको न, तपाईँ र म उद्धार पाएको एउटा एक विश्वासीको, र हामी के कर्तव्य पुरा गर्ने त भन्दाखेरि आफ्नो दुल्हाको निम्ति तपाईँ र म कति विश्वासयोग्य रहेर हामी जिउन सक्छौँ। जस्तै उदाहरणको लागि हामी कसैले कसैलाई हामी के गर्छौँ, मगनी गरेर विवाह गर्दाखेरि त्यो मगनी गरेको विवाहमा जब समय आइपुग्दाखेरि त्यो एउटा दुल्हीले धोका दियो,
त्यसले जो कुराको वाचा बन्धन बाँधेको थियो त्यो वाचा बन्धन अनुसार त्यसले आफ्नो जीवनलाई पक्का बनाएर त्यसको निम्ति आफू पक्का भएन भने त्यो खालको जीवन र त्यो किसिमको एउटा विवाहमा कस्तो खालको एउटा समस्या उत्पन्न हुन्छ। ठिक यही कुरा तपाईँ र मैले येशु ख्रीष्टसँग तपाईँ र मेरो एउटा दुल्हा र दुल्हीको एउटा सम्बन्धमा एउटा कस्तो करार बाँधिएको छ जो नुनले तपाईँ र मलाई तपाईँ र मेरो हरेक कुरा येशु ख्रीष्टसँगको एउटा सम्बन्धमा आफूलाई बनाउने कुरामा हामी विश्वासयोग्य रहनुपर्छ। उहाँलाई कहिले पनि धोका दिने काम तपाईँ र मेरो जीवनबाट हुनुहुन्न भन्ने कुरा तपाईँ र मलाई यो नुनले देखाइरहेको छ। पहिलो कुरा यो कुरा बुझौँ र नुनले अर्को कुरा चाहिँ त्यो नुन तपाईँ र मेरो जीवनमा भएको मतलब नुनको एउटा कुरा के हो त भन्ने कुरामा यसले तपाईँ र मेरो आत्मिक जीवनसँग के चाहिँ सङ्केत गरेको छ, के कुरालाई प्रतिनिधित्व गरिरहेको छ, कुन कुरालाई अङ्कित गरिरहेको छ भन्ने कुरामा तपाईँ र मेरो आफ्नो हर बोली विचार र प्रभुप्रतिको एउटा विश्वासयोग्यताको जीवन एउटा विश्वासयोग्यताको जीवन तपाईँ र मेरो पक्का हुनुपर्छ। यसै कारण तपाईँ र मेरो जीवनमा हरेक कुरा वचनमा लेखेको छ कि हँ त हँ न त न मात्रै त्योभन्दा बढ्ता अरू शैतानबाट यस्तो कुराहरू आउँछ भन्ने कुरा वचनमा हामी पढ्छौँ। यसै कारण हामी सबैले एउटा नम्बर एक कुरा तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ तपाईँ र मेरो आफ्नो जीवन प्रभु येशु ख्रीष्टको साथको सम्बन्धमा सधैँको निम्ति एउटा करार जस्तै पक्का करार जो नुनले बाँड्नुभयो त्यो तपाईँ र म आफूमा हामी पनि त्यसमा पक्का बन्नुपर्छ। उहाँ त विश्वासयोग्य हुनुहुन्छ जो हामी तिमोटीको किताबमा पढ्छौँ दोस्रो तिमोटी 2:13 हामी पढ्यौँ भने हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न भनेर यो वचन अनुसार प्रभु दुल्हा राजा तपाईँ र मेरो दुल्हा येशु त विश्वासयोग्य हुनुहुन्छ। हामी अविश्वास भयौँ भने हामी हाम्रो करार तपाईँ र मैले प्रभु येशुसँग हामी तोड्यौँ भने तपाईँ र मेरो जीवन साँच्चिकै जुन प्रकारले हुनुपर्ने तयारी तपाईँ र म भएनौँ भने हाम्रो प्रभु येशुको मन कष्ट होला। यसै कारण हामी एक एकले आफ्नो प्रभु येशु ख्रीष्टसँगको एउटा करारमा तपाईँ र म विश्वासयोग्य बन्न सिक्न अति जरुरी छ। नम्बर एक नम्बर दुई कुरा यो नुनले अर्को कुरा यो नुन तपाईँ हामी सबैलाई थाहा छ कुनै पनि चिजमा हाल्यो भने यो घुलिहाल्छ यो पिघलिन्छ यो त्यसमा विलिन हुन्छ। यसको मतलब हामीले के बुझ्नु पर्यो हाम्रो जीवनमा हामीले यो कुरालाई ध्यान दिने हो कि तपाईँ र मेरो जीवन साँच्चिकै यस्तो एउटा फ्लेक्सिबलको तपाईँ र मेरो जीवन हुनुपर्छ। यो होइन कि तपाईँ र म कठोर भएर ढिट भएर तपाईँ र म हठी भएर त्यस्तो खालको जीवन हामीले जिउनु हुँदैन। त्यो तपाईँ र मेरो जीवनलाई सच्याउनु पर्छ त्यो तपाईँ र मेरो जीवनलाई एउटा प्रभु येशु दुल्हाको निम्ति तयार हुने एउटा दुल्हीले आफूलाई त्यसरी नै नुन जस्तै आफूलाई घुल्ने एउटा हरेक कुरामा आफ्नो मनको नम्रतामा तपाईँ र म आफ्नो जीवन बनाउनु पर्छ। जुन कुरा येशूको जीवनलाई हेरौँ न हामी येशूको जीवनको बारेमा तपाईँ र मैले अरू केही हेर्नु पर्दैन। कतिपल्ट हामी येशूको जीवनबाट येशूलाई सिक्ने क्रममा येशूको ठुला ठुला आश्चर्य काम र चमत्कार चिन्हहरू हामीबाट हुनुपर्छ भन्ने कुरा त्यो कुरामा तपाईँ र मेरो मन लगाएर त्यसमा ध्यान दिने मान्छेहरूले गरेको हुन्छ। तर ध्यान दिनुहोला उहाँको चरित्र र उहाँको व्यवहार उहाँको मनलाई तपाईँ र मैले सिकेर आफ्नो जीवन उहाँलाई मनपर्दो बनाउने हो जसले गर्दा तपाईँ र मलाई पनि प्रभु येशूले भन्नुभएको छ तिमीहरू नै संसारका नुन हो। नुन कस्तो हुन्छ त भनेपछि उहाँ तपाईँ र मैले
हामी उहाँको जीवनलाई नै राम्रोसँग अध्ययन गरेर हेर्यौँ भने उहाँ हाम्रो लागि सब कुरा सबै ठोक सबै चिज बन्नुभयो भने हामी अरूको लागि हामी साँच्चीकै एउटा नुन जस्तै तपाईँ र म बन्नुपर्छ भन्ने कुरा यसमा हामी बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँ र मैले जो रुटको किताब एक अध्यायको 16-17 हामी पढ्दाखेरि जहाँनिर रुट र नोआमीले उनीहरूको बिचमा भएको कुराकानी र उनीहरूको व्यवहारमा हामीले बुझ्न सकौँ। रुटले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोट्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। र तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्युबाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून् भनेर यसबाट हामीले सिक्ने र बुझ्ने महत्त्वपूर्ण शिक्षा के हो त भन्दाखेरि, जो नुन जसले तपाईँ र मेरो जीवनलाई साँच्चीकै प्रभु येशु ख्रिस्टको जीवनमा तपाईँ र म लागेर हामी साँच्चीकै कति मान्छे त फर्केर संसारतिर लाग्छ। हामी यो कुरामा एउटा आफ्नो जीवनको एउटा परिपक्वतामा एउटा विश्वासयोग्यतामा जसरी एउटा रुटले के भन्दैछन्, एउटा नोमीको पछि लागेर तपाईँले मलाई फर्केर जानको लागि कर नगर्नुहोस्, किनभने तपाईँको जे कुरा हो त्यही कुरा त मेरो पनि हुनेछ, तपाईँको दुःख तपाईँको सुख मेरो पनि दुःख र सुख हो र तपाईँ र मलाई मृत्युबाहेक अरू कसैले अलग गर्न नसकोस् भनेर यसरी आफ्नो प्रतिबद्धता र पक्का वचनको एउटा वाचा बन्धन यसले बाँधेको कुराबाट हामी के बुझौँ भन्दा, ख्रिस्टसँग तपाईँ र मेरो जीवन पनि त्यो प्रकारले आफूले आफूलाई साँच्चीकै त्यो किसिममा तपाईँ र म येशूको साथ आफ्नो जीवनलाई मिलाउने हो। घुल्नुको मतलब येशूको स्वभाव र येशूको जीवनप्रति तपाईँ र म आफूलाई मिल्ने हो। त्यसमा तपाईँ र म आफूलाई एउटा समावेशी हुने हो ताकि उहाँको जे छ, यसै कारण त प्रभु येशूले भन्नुभयो तिमीहरूले पृथ्वीमा जे बाँड्छौ त्यो पनि स्वर्गमा बाँडिनेछ र तिमीहरू साँच्चीकै उहाँको एउटा उत्तराधिकारी हौ। उहाँसँग दुःख भोग्छौ भने त तिमीहरूले उहाँसँग उत्तराधिकारी पनि हुनेछौ। वचनहरूबाट यो कुरा बुझौँ कि साँच्चीकै ख्रिस्टको निम्ति तपाईँ र मैले आफ्नो जीवनमा हामी एउटा उहाँसँग एउटा मिलाप एउटा घुल्ने तपाईँ र मेरो जीवन भयो भने जरुर तपाईँ र मेरो लागि के गर्नेछ, हामी उहाँको दुल्हीको निम्ति आफूले आफूलाई तयार पार्न सक्नेछौँ। त्यसै कारण तपाईँ र मैले टितस 3 अध्यायको 1 र 2 यहाँ शासकहरू र अधिकारीहरूको बसमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु अनि तिमीहरूलाई याद दिलाइ अनि तिनीहरूलाई याद दिलाइदिनु दिलाइदेऊ तिनीहरूले कसैको बदनामी नगरुन्, झै झगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार गरून् भनेर ध्यानसँग तपाईँ र मैले यो कुरालाई बुझौँ कि हाम्रो जीवन एउटा लोयल्टीको जीवन, मतलब हामी कस्तो किसिमको एउटा लोयल्टी जीवन ख्रिस्टमा तपाईँ र म बनाउन सक्छौँ भन्ने कुराको एउटा नुनले तपाईँ र मलाई यस्तै बनाउँछ कि हामीलाई हरेक कुरामा तपाईँ र मलाई भद्रताको व्यवहार गर्न तपाईँ र मलाई यो नुनले बनाउनु पर्छ भन्ने कुरा सिकाउँछ। र नम्बर 3 कुरा तपाईँ र मैले, यो नुन कति महत्त्वपूर्ण छ हाम्रो कुनै पनि भान्सा खाना बनाउँदाखेरि, जतिसुकै राम्रो खाना बनाए पनि त्यस खानाहरूमा नुन भएन भने त्यो
खानाहरूको कुनै मत स्वाद नै आउँदैन। यसै कारण नुन यति महत्त्वपूर्ण र यति एकदम भ्यालु छ कि जो साँच्चिकै हामीसँग महँगा महँगा धेरै मर मसलाहरू होला, महँगो महँगो तपाईँ र मैले दामी दामी चटनी अचारहरू बनाउँछौँ होला, तर यी सबैमध्ये तपाईँ हामीलाई थाहा छ कि त्यसमा नुन छैन भने यो सबै कुराको कोही मतलब राम्रो एउटा स्वाद आउँदैन। ठिक यसरी नै यो एउटा नुनको एउटा भ्यालु र यसको महत्त्वको बारेबाट हामीले सिक्नुपर्छ कि तपाईँ र मेरो महत्त्वपूर्ण यो नुनले हाम्रो जीवनलाई कस्तो महत्त्वपूर्ण जीवन हामीले त्यति सस्तो मानिरहेका हुन्छौँ। तर जसले तपाईँ र मलाई रचना गर्नुभयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई आमाको गर्भमा रच्नुभयो, उहाँले तपाईँ र मेरो जीवनप्रति यति एउटा महत्त्व र भ्यालु र एउटा योजना उद्देश्य र यो खालको उहाँको एउटा अपेक्षा छ तपाईँ र मेरो जीवनमा, त्यो कुरा तपाईँ र मैले बुझ्ने हो जो येशु ख्रीष्टले तपाईँ र मलाई त्यसैको निम्ति हामीलाई संसारबाट चुन्नु पनि भएको हो र जुन तपाईँ र म उहाँको दुल्ही बन्नेले यो कुरा बुझ्ने हो जो यर्मिया एक अध्यायको पाँचमा हामीले पढौँ र बुझ्न सकौँ। मैले तलाई गर्भमा रच्नभन्दा अघि नै तलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तलाई अलग गरेँ, मैले तलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे भनेर भन्नुको मतलब जहाँ यर्मियासँग बोल्नुभएको कुरा तपाईँ र मसँग पनि यही भाषा र यही मनसाय र यही उहाँको इच्छा हो कि प्रभु तपाईँ र मलाई उहाँले एउटा गर्वदेखि रचेर हाम्रो जीवनप्रति उहाँले कति भ्यालु कति महत्त्व थान्नुहुन्छ। हामी लापरवाही गर्छौँ, यसै कारण हामी नयाँ करारमा येशूले भन्नुभएको तिम्रो जीवनको मूल्य यो चराचुरुङ्गीहरूभन्दा पनि बढ्ता छ। यसै कारण हामीलाई हाम्रो जीवनको वास्ता र फिक्री गर्ने त्यो परमेश्वर जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो भन्ने कुरा हामीले बुझ्न सकौँ र यसको निम्ति तपाईँ र म कलसी तिनको बाह्रदेखि हामी पढौँ। बाह्रमा यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा दया दीनता नम्रता र धैर्य धारण गर, एउटाले अर्कोलाई सहने गर र कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नु पर्छ भनेर यो वचनबाट तपाईँ र मलाई साँच्चिकै यो नुनले हामीलाई यस्तो सिँगार गरेको कुरा तपाईँ र मैले सिक्न सकौँ र यस्तो बनाउन सकौँ, तपाईँ र मेरो जीवनको एउटा भ्यालुलाई बुझ्न सकौँ, एउटा महत्त्वलाई बुझ्न सकौँ, यो अर्थपूर्ण जीवनलाई तपाईँ र मैले बुझ्नलाई हामी सबैले यो कुरा आफ्नो जीवनलाई यसरी तयार पार्न सकौँ भनेर यो वचनहरूबाट हामी यसरी नै बनाउन सक्छौँ। ध्यान दिनुहोला, यो वचन पढ्नुहोला, मनन गर्नुहोला कि हामी यही प्रकारले आफ्नो दुल्हा येशूको निम्ति आफूलाई सुन्दर बनाउने तपाईँ र मेरो सिँगारको वस्तु प्रयोग गरेकाहरू यसरी नै एउटा दुल्हा र दुल्हीको निम्ति तयार हुनुपर्छ। र अर्को कुरा, नुनले हमेसा कुनै पनि कुरा यसलाई शुद्धतालाई देखाउँछ र शुद्धताको बारेमा तपाईँ र मेरो पवित्रताको जीवनलाई देखाउँछ, जो पवित्रताको जीवनको बारेमा तपाईँ र मैले हामी वचनहरूमा हेरिसकेका छौँ, यसले पवित्र जीवन जिउनुपर्छ भन्ने कुरा। र यो नै कुरा तपाईँ र मैले विशेष गरेर यो नुनबाट आफ्नो जीवनलाई सुन्दर बनाउने यी तरिकाहरूलाई तपाईँ र मैले अपनाएर हामी आफ्नो दुल्हा येशूको निम्ति आफ्नो सुन्दरतालाई बनाउन सक्छौँ। र यो सबै कुराहरू साँच्चिकै
परमेश्वरको आत्माले हामीलाई बुझ्नको निम्ति ज्ञान दिएर आफ्नो जीवनमा यसरी आफ्नो दुल्हाको निम्ति आफूले आफूलाई तयार पार्ने काम तपाईँ र मेरो जीवनबाट हामी एक एकले गर्नुपर्छ र यसरी हामी ख्रिस्टमा साँच्चीकै सधैँको निम्ति एउटा दुल्हीको रूपमा हामी आफूले आफूलाई ग्रहण योग्य हुनेछौँ। हामी सबैलाई यो कुरा बुझ्नको लागि ज्ञान र समझ मिल्यो। फेरि पनि मेरो जय मसीह।